नमस्ते साथीहरु, आज मैले जर्नलमा कसरी इन्ट्री गर्ने फाइनेन्सियल ट्रान्जेक्सन डिस्काउन्ट रिसिप्ट र डिस्काउन्ट एररको बेलामा होइन डिस्काउन्ट रिसिप्ट मैले केही कुरा किन्दैछु भने पर्चेस गर्दाखेरि चाहिँ डिस्काउन्ट रिसिप्ट हुन्छ र डिस्काउन्ट एरर चाहिँ सेल्स गर्दाखेरि है यो दुईवटा कुरा आज हामी कसरी रेकर्ड गर्ने भन्ने कुरा यो सिक्छौँ। धेरैजना विद्यार्थी भाइ बहिनीहरू यसमा कन्फ्युज हुनुहुन्छ। आज चाहिँ हामी केही सामान खरिद गर्दै त्यसमा चाहिँ डिस्काउन्ट दिएको छ भने कसरी त्यसलाई राख्ने अनि त्यसै गरी बेच्दाखेरि यदि हामीले चाहिँ डिस्काउन्ट दिएको छौँ भने कसरी त्यसलाई चाहिँ रेकर्ड गर्ने भन्ने कुरा चाहिँ आजको यो च्याप्टरमा यो भिडियोमा सिक्नेछौँ। पहिला ढिलो नगरिकन यहाँ हेरौँ, पर्चेस गुड्स फ्रम हरे रुपिज 10,000 यो किसिमको क्वेसन हामीले योभन्दा अघिल्लो भिडियोहरूमा गरिसकेको छौँ। त्यहाँ लिङ्कमा गएर एकताल हेर्नु होला, भिडियोमा गएर एकताल हेर्नुहोस्। यसको लिङ्क पनि म तल दिने नै छु। पर्चेस गुड्स फ्रम हरे रुपिज 10,000 भनेको हामीले के गर्यौँ त भन्दाखेरि वस्तु किन्यौँ, कोबाट किन्यौँ त हरिबाट है। यो क्वेसन के छ त उधारोमा छ, क्रेडिटमा उधारोमा छ है। सामान किन्यो तर पैसा तिरेको चाहिँ छैन, पर्चेस गरियो है। यहाँले पर्चेस भन्नेले के बुझाउँछ अस्ति पनि हामीले पढिसकेको छौँ। पर्चेस भन्नेले के बुझाउँछ त खर्च है। त पर्चेस पर्चेस भनेको के हो त एक्सपेन्सेस खर्च भन्ने बुझाउँछ होइन। हामीले सामान किन्दा के हुन्छ त खर्च हुन्छ है। पर्चेस गुड्स फ्रम हरि, हरिबाट कोबाट त हरिबाट पहिले पर्चेस गरौँ। पर्चेस भन्ने के रहेछ त खर्च, खर्च यहाँ बढ्दैछ कि घट्दैछ त कम्पनीको, कम्पनीको सामान किन्दाखेरि खरिद गर्दाखेरि जहिले पनि के हुन्छ खर्च बढ्छ होइन। भनेपछि यो एक्सपेन्सेस हो, एक्सपेन्सेस बढ्यो भने के हुन्छ त भन्दाखेरि डेबिट। यो कुरा त अस्तिको भिडियोमा पनि हेरिसकेको छु, तर पनि रिभिजनको लागि तपाईँहरूलाई सजिलो हुन्छ भनेर मैले यहाँ भयो यसलाई अलिकति चाहिँ रुल्समा एक्सप्लेन गरेँ। ए नम्बरमा पर्चेस एकाउन्ट डेबिट, कति हजारको सामान किन्दैछौँ हामीले 10,000 है त। अब यहाँनिर पर्चेस गुड्स फ्रम हरि, हरिबाट सामान किन्दैछ भनेपछि हरि के हो त भन्दाखेरि यहाँनिर हरि चाहिँ हाम्रो लागि के हो त कम्पनीको लागि भन्दाखेरि ऊ चाहिँ क्रेडिटर हो है त। क्रेडिटर को हो त क्रेडिटर, हामीले त उधारोमा किनेको छौँ नि त। क्रेडिट क्रेडिटर उधारोमा किनेको छौँ, पैसा तिर्न बाँकी नै छ, त्यसो हुँदाखेरि ऊ के भयो त क्रेडिटर हो। क्रेडिटर भने के हो त दायित्व, लाइबिलिटिज पनि भन्छ। लाइबिलिटिजलाई नेपालीमा के भन्छ दायित्व, दायित्व भयो क्या। भनेपछि हामीले तिर्न बाँकी रह्यो, पैसा तिर्न बाँकी रह्यो भनेपछि दायित्व बढ्यो, दायित्व बढ्यो त मैले पैसा तिर्नुपर्छ भन्ने दायित्व बढ्यो। भनेपछि यहाँ जस्तै यो लाइबिलिटिज ए भने के हो त लाइबिलिटिज होइन। यो बढ्यो भने के हुँदैछ त क्रेडिट, यो बढ्यो भने चाहिँ के हुँदैछ त क्रेडिट। भनेको हामीले यदि नाम दिएको थिएन भने चाहिँ क्रेडिटरै लेख्यौँ, तर यहाँ नाम दिएको छ त्यही भएर हामी के गर्छौँ त हरि एकाउन्ट भनेर लेख्छौँ है त। टु हरि एकाउन्ट, यो किसिमको क्वेसन हामीले अघिल्लो भिडियोमा पनि गरिसकेका छौँ। बिङ गुड्स पर्चेस फ्रम हरि भनेर म्यासन लेख्नु होला है त। त्यो क्वेसन चाहिँ अब एकदम जरुरी छ यहाँ हेर्नुहोस् है त। कसरी हामीले तिर्दैछौँ त अब हरिलाई हामीले 10,000 तिर्नु छ, यहाँनिर चाहिँ तिर्दैछौँ, यहाँ चाहिँ तिर्दैछौँ। पे भने के त तिर्दैछौँ कसलाई हरिलाई, कति 9,500 तिर्नुपर्ने कति थियो 10,000, कति तिर्दैछौँ 9,500 इन फुल सेटलमेन्ट। फुल सेटलमेन्ट भनेको अब सेटल भयो, अब हरिलाई 10,000 तिर्नु थियो मैले 9,500 तिरेँ भने पछाडि अब 9,500 10,000 9,500 तिर्नु हो भनेपछि कति हजार कति सय छुट पाउनु भयो त 500। फुल सेटलमेन्ट भनेको यहाँबाट उता तिरिँदैन, अब सेटल भइसक्यो, हाम्रो कारोबार सेटल भयो, लेनदेन भइसक्यो भन्ने बुझिन्छ है त। यहाँले बुझ्नुहोस् यो क्वेसन र यो क्वेसन एउटै, कहिलेकाहीँ यसरी फुल सेटलमेन्ट भनेर दिएको हुन्छ, कहिलेकाहीँ चाहिँ यसरी पेड टु हरि रुपिज 9,500 एन्ड रिसिभ 500 डिस्काउन्ट, छुट पाइयो 500 रुपियाँ छुट पाइयो। अब यो क्वेसनमा हामी त्यहाँ इन्ट्री गर्छौँ, यो दुइटै एउटै रहेछ यहाँ हो त। पेड टु हरि, हरिलाई अब तिर्दैछौँ भनेपछि पैसा कसले पाउँदैछ हरिले है त। अब यहाँ त्यसरी बुझ्दा पनि भयो, भरिसक्यो यसरी नै बुझे पनि भयो है त। यहाँ हेर्नुहोस् त रुल्सबाट हरि भनेको को हो त क्रेडिटर, अघि दायित्व बढेको थियो अब हाम्रो दायित्व के हो घट्यो, हरिलाई पैसा तिर्दैछौँ भनेपछि दायित्व घट्यो, यो त लाइबिलिटिज हो, लाइबिलिटिज दायित्व घट्यो, दायित्व घट्यो भने के हुँदो रहेछ त डेबिट। यो त दायित्व हो नि त लाइबिलिटिज, भने के हो त दायित्व घट्यो भने के हुँदो रहेछ त डेबिट।
त्यसो हुँदाखेरि हरिलाई पैसा तिरियो, हरिले पैसा पायो भन्न पनि भयो हरि एकाउन्ट डेबिट है त। तर अब यहाँ कति एमाउन्ट लेख्ने त्यो चाहिँ हेर्नुपर्छ। टु, अब मैले पेमेन्ट गर्दैछु, पे गर्दाखेरि के हुन्छ त भन्दाखेरि क्यास क्यास जान्छ, के आउँछ भन्नुहोस् त? क्यास भनेको के हो त? एसेस, सम्पत्ति आयो कि गयो त, पे गर्दाखेरि जान्छ होइन, जान्छ भनेपछि सम्पत्ति हाम्रो एसेस के हो त भन्दाखेरि घट्यो, कता हुँदैछ त? क्रेडिट हो। यसरी चाहिँ बुझ्नुपर्छ है साथीहरू, रुल्समा गएर बुझ्नुपर्छ। टु क्यास एकाउन्ट, तपाईँले कति तिरेको हो त भन्नुहोस् त? 9500 मात्रै तिर्नु हो क्रेडिटमा, 9500। अब तपाईँले के पाउनुभयो अरू बाँकी चाहिँ 500 चाहिँ के पाउनुभयो? छुट पाउनुभयो। त्यसो हुँदाखेरि टु डिस्काउन्ट रिसिभ कति पाउनुभयो? 500। 9500 प्लस 500 जोड्दा कति भयो त? 10000। यहाँ हेर्नुहोस् त, बुझ्नुहोस् त, हरिलाई तिर्यौँ, कति हजार तिर्यौँ? 10000 तिर्नु पर्ने थियो। क्यास कति तिर्यौँ? 9500। हरिले हामीलाई छुट कति दियो त? डिस्काउन्ट रिसिभ प्राप्त कति छुट प्राप्त हो त भन्दाखेरि 500। यसरी रेकर्ड गर्नुपर्ने हुन्छ जहिले पनि जमाला। यो चाहिँ एकदम इम्पोर्टेन्ट छ, बुझ्नुपर्ने हुन्छ है त साथीहरू। अब यो डिस्काउन्ट रिसिभ कसरी सोध्यो? जस्तै हामीलाई क्यास भनेको के हो, एसएस भनेर बुझ्यो भने डिस्काउन्ट रिसिभ भनेको के हो त? इन्कम, इन्कम हेर त, छुट पाउनु भनेको त इन्कम के हो त भन्दाखेरि बढ्नु हो नि। इन्कम बढेको बढेन, बढ्यो भने के हुन्छ त? क्रेडिट, डिस्काउन्ट रिसिभ त्यही भएर कता हो त? क्रेडिटमा भयो है त। यो इन्कम बढ्यो, ओ छुट पाएँ नि, छुट पाउनु भनेको त इन्कम बढ्नु नै हो नि होइन, खर्च भयो। यसरी चाहिँ हामीले बुझ्नुपर्छ है त। अब यसको नेक्स्ट त लेख्न सक्नुहुन्छ तपाईँले, बिङ पेड क्यास टु हरि इन फुल सेटलमेन्ट एन्ड रिसिभ डिस्काउन्ट भनेर लेख्दा पनि भयो। सी नम्बर होइन साथीहरू, यहाँ चाहिँ बेच्यौँ हामीले। अब यो बेचेको क्वेसनहरू त हामी हेरेको छौँ है। सेल्स जहिले पनि कता हुन्छ त साथीहरू? क्रेडिट। पर्चेस जहिले पनि डेबिटमा, यहाँ जस्तो पर्चेस जहिले डेबिटमा, सेल्स जहिले पनि कता? क्रेडिटमा। किनभने सेल्स भनेको के हो त? इन्कम हो होइन, इन्कम बढ्छ। मैले सेल्स गर्दैछु, कसलाई गर्दैछु? मन्जुलाई, उधारोमा। यो पनि उधारोमा बेच्दैछु, 50000 सामान मन्जुलाई बेच्यो होइन। अब को हो त मन्जु भन्दाखेरि, कसैले अब त्यतिकै मन्जु लेख्नु र बुझेर लेख्नुमा चाहिँ फरक छ। यहाँ चाहिँ मन्जु भनेको चाहिँ को हो त भन्दाखेरि, मेरो के हो त? डेप्टर। डेप्टर, म ऊबाट पैसा पाउनेवाला छु, म चाहिँ पैसा पाउनेवाला छु। मैले उसलाई बेचेँ, उसले मलाई पैसा दिन्छ। अहिले त यहाँ यो पैसा त दिएको छैन, यहाँ चाहिँ उसले दिन्छ होइन। सेल्स गुड्स टु मन्जु, उसले पैसा वाला दिनेवाला छ, डेप्टर होइन। मैले उसले पैसा दिने छ भने त सम्पत्ति के हो त? बढ्यो नि त होइन, बढ्यो भनेपछि कता कता डेट। न त सिम्पल हामीले बुझ्ने भाषामा यसरी नर्मली बुझ्ने हो भने चाहिँ सेल्स गुड्स टु मन्जु, कसलाई बेच्दैछ? मन्जुलाई। मन्जु के भयो? डेबिटमा मन्जुले पायो डेबिट, हाम्रो सामान गयो क्रेडिट पनि भन्छौँ। तर त्यसरी चाहिँ अब त्यो पुरानो भिडियो त्यसरी पढेर चाहिँ हुँदैन, भइसक्यो, रुल्समै बसेर गर्नुपर्छ है त। मन्जु को रहेछ त? डेटर। अब डेटर चाहिँ के भयो त? एसएस होइन, एसएस के भयो? बढ्यो। मन्जुले मलाई पैसा दिएको छ भनेपछि त डेटर पैसा आउँछ नि त, अनि डेबिट भयो है त। त्यसो हुँदाखेरि यो हाम्रो एसएस बढ्ने भयो, डेबिट मन्जु एकाउन्ट। यो क्वेसन हामीले यस्तै किसिमको क्वेसन अघिल्लो क्लासमा गरेका छौँ, मन्जु एकाउन्ट डेबिट। कति हजारको सामान बेच्नु मन्जुलाई उधारोमा? 50000 टु के भन्नु? अघि मैले भने पर्चेस जहिले पनि डेबिटमा, सेल्स जहिले पनि कता? क्रेडिटमा। टु सेल्स एकाउन्ट, कति हजारको सामान बेच्नुभयो? 50000 हेर्नु, यहाँ कतै पनि क्यास आएन नि। सामान बेच्नु गर्दै मन्जुलाई 50000 बेच्यो, 50000 यहाँ क्यास आएन, मैले सामान बेचेँ पैसा चाहिँ आएन, उधारमा छ भने बुझ्नु पऱ्यो। अब डी नम्बरमा हेर्नुहोस् है त, यो पनि माथि के जस्तो, रिसिभ क्यास पैसा पाउनु हो, क्यास आयो, सम्पत्ति आयो, बढ्यो, एसेट बढ्यो भने जहिले पनि के हुन्छ त? डेबिट होइन त, क्यास एकाउन्ट डेबिट। क्यास एकाउन्ट डेबिट कति पाउनु हो क्यास तपाईँले? 49,000 है, फ्रम मन्जु, कोबाट? मन्जुबाट। तपाईँले पाउनु पर्ने कति? 50000 तपाईँले पनि कतै पाउनु 49,000 मात्रै। यसरी यहाँले अलिकति क्वेसन छुटेछ, इन फुल सेटलमेन्ट, फुल सेटलमेन्ट यसको मतलब चाहिँ के हो भन्दाखेरि, यहाँ अब हामीले पाउनेवाला छैनौँ, मन्जुले दिने भनेको 49,000 मात्रै हो। अब हाम्रो उसँग कारोबार सक्यो, इन फुल सेटलमेन्ट भनेको चाहिँ
उसले के गरेछ भने यहाँनिर हामीले डिस्काउन्ट दिएको छौँ, छुट दिएको छौँ। 50,000 सामान बेचेको 1,000 हामीले के गर्यौँ त छुट दिउँ भनेको छ। मैले कति मात्रै पाउने भयो त 49,000 मात्रै पाउने भयो, त्यही भएर क्यास एकाउन्ट के भयो 49,000। अब मैले हेरेँ त डिस्काउन्ट रिसिप अघि कता थियो, क्रेडिटमा थियो। अब हामीले हामीले चाहिँ छुट दिँदाखेरि चाहिँ के हुन्छ, डेबिटमा हुन्छ है त। एक प्रकारको लस लसै त भन्न मिल्दैन, डिस्काउन्ट एलाउड एकाउन्ट डेबिट एलाउड गऱ्यौँ, हामीले छुट दिउँ नि त। हेर्नु त 50,000 सामान गरेको 1,000 त घाटा लाग्यो नि होइन, 85,000 आएको भए पो होइन, 1,000 त हामीले छुट दिउँ नि त। भनेपछि केही हदसम्म चाहिँ हामीलाई के भयो त घाटा लागेको जस्तो भयो, 1,000 हो, 49+1 कति भयो 50,000। 2 अघि पहिला सामान बेच्नु भएको मन्जुलाई, मन्जुले अघि हामीले सामान कसलाई बेचेको, मन्जुलाई होइन, 50,000 सामान बेचेको उदाहरण बेचेको, त्यही भएर अब मन्जु के भयो त भन्दाखेरि क्रेडिटमा भयो। नेरेसन देख्नुहोस्, ब्रिङ क्यास रिसिभ फ्रम मन्जु इन फुल सेटलमेन्ट, नत्र भने ब्रिङ क्यास रिसिभ फ्रम मन्जु एन्ड एलाउ डिस्काउन्ट भनेर लेख्दा हुन्छ है त साथी। यसरी चाहिँ यस्तो किसिमको क्वेसन बारम्बार क्लास 11-9 आइरहेको हुन्छ, त्यसलाई चाहिँ तपाईँहरूले हेर्नुहोस्। थ्याङ्क यू भेरी मच।